प्रस्तुत गर्दैछु काठमाडौँ निवासी वीरगञ्जका मित्र बादलको जिन्दगीका आयामहरू पश्चाताप। हो, आजकल मलाई यस्तै हुन्छ। छटपटी, खुल्दुली, बेचैनी जीवनका हर बगरहरूमा उत्रेर पनि आनन्दको आभास पाउन सकिन। हजारचोटि किनारमा ठोकिएका लहरहरूमाझ शीतलताको अनुभूति लिन नसक्नु के यो छटपटी होइन? धेरै दुःखका कथाहरू जिन्दगीका आयाममा पोखिएका छन्, तर म आज आफ्नो दुःख होइन पश्चाताप पोख्दैछु। यो पश्चातापले मैले गरेका पापहरू जरुर मेटिँदैनन्, तर यसले मलाई सन्तोषको आभास दिन्छ। म सोच्थे मैले धेरै पाएँ, केही गुमाएँ, तर सत्य कुरा त्यो होइन रहेछ। मैले धेरै कुराहरू गुमाइसकेको रहेछु। मलाई पुरुष हुनुमा जुन गर्व थियो, अहम थियो, समयले यसलाई कोल्टे पारिदिइसकेको छ। सत्यको जहाँ पनि विजय हुन्छ भन्ने भनाइलाई नकार्न सक्दिन म। तिमी सत्य थियौ, त्यसैले तिम्रो विजय भएको छ। यी उकुस मुकुस ज्वालामुखी बीच मैले आफूलाई धेरै जलाए। हुन त मैले आफ्नो सत्यतालाई तिम्रो सामु उजागर गर्ने प्रयास नगरेको पनि होइन। मेरो पूर्व व्यवहारले सायद त्यो एउटा हास्य ठट्यौली मात्र हुन्थ्यो। यही असजिलोपनभित्र रुमल्दै खोक्रो जीवनले जिउने सहज बाटाहरू खोज्न थाले। विश्वास गर तिमी, मैले पोखेका पीडाहरू कुनै अभिनीत शब्दहरू होइनन्। तिमी प्रतिका निश्चल समर्पित भावनाहरू हुन्। मैले तिमीमाथि अन्याय गरेको छु, घनघोर सजाय दिएको छु। सधैँ तिमी माथि गर्जिरहने मेरो नाम बादल, वीरगञ्जको अल्लारे तराईवासी ठिटो। तिमी काठमाडौँको मध्यम परिवारकी छोरी। स्थान मात्र फरक थिएन, जात जाति र वर्ग पनि फरक थियो। भावीले तिम्रो र मेरो अन्तर्जातीय विवाह हुन लेखिदिएको रहेछ। नाताको डोरी जोडियो। प्रेमिकाप्रति प्रेमीको भूमिका मलाई थाहा थिएन। मलाई तिम्रो अनुहार राम्रो लाग्थ्यो, बोली राम्रो लाग्थ्यो, तर तिम्रो हृदयभित्र डुबी हेर्ने मन कहिल्यै भएन। हामी एउटै अफिसमा काम गर्थ्यौँ। कसैले तिमीसँग बोल्दा मलाई रिस उठ्नु स्वाभाविक थियो। ख्यालै ख्यालमा हाम्रो विवाह भए पनि तिम्रा आफन्तहरूबाट तिमीलाई धेरै टाढा छुटाएर दुखी बनाएको थिए। साँच्चै भनौँ भने यो विवाहमा तिम्रो त्याग थियो, तर म भित्र कठोरताको बास थियो। तिमीबाट टाढा हुनै थियो। हो, मेरो एउटा मात्र आवेश यही आवेश थियो। केही दिनपछि मलाई आफूले गरेका काम गल्ती भए जस्तो लाग्न थाल्यो। म अझ आफूलाई स्वतन्त्र बनाउन चाहन्थे। विवाहित जीवनको व्यावहारिक पक्षसँग मलाई केही लिनु दिनु थिएन। आफ्नो तलबले आफ्ना आवश्यकता पूरा गर्न पाए आराम लाग्थ्यो। अब त मलाई किन तिम्रो अनुहार पनि मन पर्न छाड्यो। तर कुनै स्त्रीसँग भने मेरो सम्पर्क आजसम्म भएको छैन। विश्वास गर्न गाह्रो हुन्छ तिमीलाई। मेरो जीवनमा तिमी बाहेक कुनै स्त्रीले पाइला हालेकी छैन, न त कसैमाथि मेरो नजर उठेको छ। केही महिनापछि तिमीले हाँस्दै आफू दुई जीवकी भएको खबर सुनायौ। मेरो होस उडेको थियो। स्वतन्त्र चाहने मेरो मन पारिवारिक पर्खालभित्र कसरी रहन सक्छ र? हामीबाट अनर्थ भो
काम बिग्रियो भन्दै मैले तिमीलाई गाली गरे। त्यतिखेर आश्चर्यचकित भएर तिमीले मलाई हेरेकी थियौ। तिम्रो मौन हेराइले अनर्थको भावलाई सायद खोतल्दै थियो। अब मलाई तिमी देखेर रिस उठ्न थाल्यो। तिम्रो आवाज, तिम्रो छाया सबैदेखि मलाई रिस उठ्न थालेको थियो। तिमी सामु हुँदा मलाई उकुस हुन्थ्यो। यस्तो उकुसमुकुसबाट पर भाग्न खोज्थे। जति भाग्थे त्यति नै तिमी नजिक हुन्थ्यौ। अब त तिमीलाई देख्न साथ म झस्किन्थे पनि। कोठामा ससाना राम्रा बच्चाहरूको फोटो झुन्डिन थालेको थियो, जसलाई देखेर मलाई सही नसक्नुहुन्थ्यो। आखिर मैले बहाना गरेर तिमीलाई भने, तिमी गर्भपात गर, मलाई बच्चाको रहर पनि छैन, फेरि अवस्था पनि हाम्रो यस्तो छ। मेरा शब्द शब्दले तिम्रो मातृत्वमा वज्र प्रहार भएको अनुमान गर्थे। म गहभरी आँसु पार्दै तिमीले भनेकी थियौ, पहिलोचोटि त्यसो गर्नुहुन्न भन्छन्, हाम्रो कमाइले पुगिहाल्छ। म आफ्नो जिद्दीमा अटल थिएँ। तिम्रो विचारको पक्षमा म थिइन। मैले जोड दिँदै भनेको थिएँ, यदि गरिनौ भने सम्झ, हाम्रो सम्बन्धमा आँच आउनेछ र त्यसको जिम्मेवार तिमी नै हुनेछौ। मेरो कुरालाई तिमीले चुपचाप सुनिरह्यौ, कुनै प्रतिरोध भएन। त्यतिखेर तिम्रा दुई नयनमा आँसुका धारा बगिरहेका थिए। साँच्चै नारीहरूमा धैर्यताको सीमाको अनुमान गर्न नसक्नु आज पुरुष भएर आफूले धिक्कार्दैछु। किन त्यतिखेर जिद्दी गरिनौ? म जस्तै भएर मलाई किन गाली गरिनौ? किन मेरो सुतल दिमागलाई हलचल गरिनौ? किन तिमी शान्त बनिरह्यौ? तिम्रो सहनशीलता र मौनतालाई मैले आफ्नो जित सम्झे। ठूलो बोझलाई पन्छाएको महसुस गरे। तिमीले आफ्नो ममतालाई गुमाउँदाको पीडालाई सहज रूपमा लिएको सम्झदा आज पनि मलाई आफूप्रति घृणा लागेर आउँछ। कति निर्दयी भएको थिए त्यतिखेर म। गर्भपात गर्न जाने दिनमा भित्तामा झुन्डिएका बच्चाहरूका फोटालाई झिकेर तिमीले भित्ते पात्रो पछाडि लुकाएकी थियौ। सायद फोटोलाई आफूबाट टाढा राख्न चाहन्थ्यौ, किनकि त्यो फोटोले तिमीलाई दुखी बनाउँछन्। यी पीडादायक क्षणहरू हुन् भन्ने थाहा पाएर पनि तिमीले मेरा लागि त्यो बलिदान गर्यौ, जुन कुनै पनि नारीको लागि असह्य हुन्थ्यो। त्यति ठुलो चोट दिएर पनि असन्तोष मेरो मन कहाँ चुपचाप बस्न सक्यो र? म अर्को योजनाको तयारीमा थिए। मलाई जसरी भए पनि तिमीबाट अलग्गिनु थियो। यसैबीच मेरी दिदीको विवाहको कुरा चल्न थाल्यो। मलाई बहाना पुगिहाल्यो। तिमीलाई अप्रत्यक्ष रूपले भन्न थाले, मेरो विवाह भएको आफन्तहरू कसैलाई पनि थाहा छैन। भाइको विवाह पहिले भएको खबरले दिदीको विवाह रोकिन्छ। एकातिर खुसी, अर्कोतिर चिन्ता, दुवैको बीच तिमी अल्मलिएकी थियौ। तिमीले सायद मेरो कुराको सही अर्थ लगाउन सकिनौ। तिमीबाट कुनै प्रतिक्रिया नआएपछि मैले नहिचकिचाई भनेको थिएँ, हामी अलग बसौँ, नत्र दिदीको विवाह रोकिने भयो। त्यतिखेर खाना बनाउँदै गरेकी तिम्रो हातबाट पन्यौ भुइँमा झरेको थियो। सायद तिमी नराम्ररी झस्केकी थियौ। बिस्तारै
मेरो सामु आएर मलिन आवाजमा सोधेकी थियौ, विवाहलाई रोक्ने काम त गर्नुहुन्न, तर म कहाँ गएर बस्ने? यो प्रश्नको जवाफ ममा थिएन। सुनेर पनि नसुने झै गरी चुपचाप म अफिस गए। अब आफ्नो योजनामा सफल हुने भएर म ढुक्कमा थिए। दिदीको विवाह नजिक आइसकेको थियो। मलाई गाउँ जानु थियो, तर म त्योभन्दा पहिला तिमीलाई पन्छाउन चाहन्थे। आफूले सोचे अनुसार नहुने देखेर दिन प्रतिदिन चिन्ता बढ्नु स्वाभाविक थियो। सधैँ म बेलुकी फर्कदा बत्ती नबलेको, तालचा मारेको कोठा होस् भन्दै घर फर्कन्थे, तर मेरो आशा निराशामा परिणत हुन्थ्यो। बत्ती झलमल्ल बलेको टाढैबाट देख्थे। तिमी खाना पकाएर मलाई कुरिरहेकी हुन्थ्यौ। यसरी केही दिनहरू बित्न थाले। म भित्र झन छटपटी बढ्न थाल्यो। हरेक साँझ म हैरानीका साथ कोठामा पस्थे अनि लामो श्वास हाल्दै तिमीलाई सोध्थे, किन तिमी त आज पनि गएकी रहेनछौ? तिम्रो पनि सधैँ एउटै जवाफ हुन्थ्यो, साथी व्यस्त छे, भेट्न सकेको छैन। यी आवाजहरू त्रासदीपूर्ण र पीडादायक हुन्थे, तर संवेदनशीलताको यो पराकाष्ठाले जक्डिएको हृदयलाई त्यो मर्म भरिएको आवाज मात्र ठट्यौली लाग्यो, मात्र बहाना सम्झ्यो। आफ्ना लुगाहरू समेटिएको एउटा पोको देखाउँदै तिमी मलाई सान्त्वना र विश्वास दिन्थ्यौ। हेर्नुहोस्, मैले आफ्ना सबै सामान पोको पारेको जाने भनेर नै। आज पनि साथीलाई भेट्न गएकी थिए, भेट हुन सकेन। भोलि फेरि जान्छु। कति निर्धक्क भएर भनेकी थियौ तिमीले। त्यसपछिको भविष्यबारे सायद सोचेकी थिएनौ या मैमा ढुक्क थियौ। तर त्यतिखेर म तिम्रो सहारा होइन, बर्बादी र अन्धकारमय जीवन उपहार दिने तयारीमा थिए। कति सस्तो जीवन सम्झे तिम्रो। पाइताला मुनिको धुलो जति मान्न पनि तयार थिन। गाउँ जानु अगाडि आफ्नो काम पूरा होस् भनेर पुनः सम्झाएको थिए। ढोकाको सङ्घारमा बिदाईको लागि उभिएकी थियौ। हुन्छ र हुन्न केही प्रत्युत्तर आएन। केवल रसाएका ठुला ठुला आँखाले मलाई हेरिरहेकी थियौ। दिदीको विवाह सम्पन्न गरी म फर्के, एउटा नयाँ जोश र उमङ्ग लिएर। आफूलाई स्वतन्त्र पंक्षीसरी खुल्ला आकाशमा उडाउने मेरो रहर नै भित्र गुम्सिए। कोठामा बत्ती झलमल्ल बलेको थियो। तिमी मलाई पर्खेर बसिरहेकी थियौ। भित्र पस्न साथ मलाई उकुस मुकुस भए जस्तो लाग्न थाल्यो। मलाई देख्न साथ तिमी खुसी भएकी थियौ। म अत्यन्त दुखी थिए। मैले तिम्रो खुसीलाई बेवास्ता गर्दै सोधेको थिएँ, ओह, तिमी अझै यही छौ? मेरो प्रश्नको उत्तर नदिई अनुरोध गरेकी थियौ। खाना खाएर आराम गर्नुहोस्, थाकेर आउनु भएको छ। साँच्ची शरीर मेरो कटक्क दुखिरहेको थियो। सायद ज्वरोले छुन खोजेको थियो। खाना खाने बित्तिकै ओछ्यानमा पल्टे। मेरो निन्द्रा खुल्यो। त्यतिखेर तिमी मेरो निधार छामिरहेकी थियौ। मैले बिस्तारै आँखा चिम्लिए ताकि तिम्रो अनुहार कहीँबाट देख्न नपरोस्। अफिसमा साथीहरू एक आपसमा ठट्टा गरेको देख्दा मलाई बोर लाग्थ्यो। उनीहरू मलाई जिस्काउने गर्थे। भर्खर विवाह गरेको छ, हाम्रो लागि के हाँस्थ्यो के बोल्थ्यो, सबै उतातिर खनिएको छ। उनीहरूको सोचाइ र मेरो व्यवहारमा कस्तो असमानता, धरती र आकाश जस्तै। र म मौन हुन्थे, किनकि त्यो भूमिका र कर्तव्यबाट टाढा थिए।
उनीहरूको स्वाभाविक सोचाइलाई मेरो किञ्चित भावनाले पहिले नै अपराजित गरिसकेको थियो। अब तिमीसँग कमै बोलचाल हुन्थ्यो। सायद तिमीलाई पनि अप्ठ्यारो लाग्थ्यो कि मलाई देख्न साथ पर हुन्थ्यौ। सधैँ सोध्ने प्रश्नहरू पनि दोहोर्याउँदा अब मलाई अल्छी लाग्न थालिसकेको थियो। हामी केटाहरूको पनि केटी मानिसहरूको जस्तै कुरा गर्ने बानी हुँदो रहेछ। खाजा खाने समयमा साथीहरू आफ्ना गृहिणीहरूको कुरा निकाल्दै थिए। म ध्यानले सुन्दै थिएँ। मलाई विश्वास थियो पक्कै पनि त्यहाँ म आफ्नो दुःख पोख्ने अवसर पाउँछु अनि साथीहरूसँग सल्लाह गर्छु कसरी तिमीबाट छुटकारा पाउन सकिन्छ। कोही भन्दै थिए, खै के कुरा गरौँ, टिभी सिरियलमा विवाहमा लगाउने साडीहरू खुब देखाउँछ, त्यही साडी किन्न जाउँ। घर पस्यो कि त्यही कचकच कचकच, तलबले कहाँ भ्याउँछ। बोलचाल बन्द भएको 5 दिन भयो। अर्को साथी जोसिएर भन्न थाल्यो, बोलचाल मात्र बन्द रहेछ घरमा? ओहो, भोक हडताल बस्नुभएकी छन्। मेरो रिस छोराछोरीमाथि खनाउँछिन्। कति सम्झाउँदा पनि सम्झिन्नन्। अरू नछुट्टिकन म मात्र कसरी छुट्ने? म अफिस आउँदा त खाना पनि खाँदी रहेछिन्। यी महादेवीहरूको कति रूप बुझ्नै नसकिने। म आफ्नो पालो कुर्दै थिएँ, तर प्रसङ्ग त्यहाँ उठ्न सकेन। यस्तैमा अर्को साथी मन नलागी आँखा चिम्लेर भन्न थाल्यो, मेरो खुब आनन्द छ यार, माइती जानुभएको छ। अल्टिमेटमको समय दिएर भुटेको भात कति मिठो, रात दिनको कचकच भन्दा। सबजना मरी हाँस्छन्। मेरो पालो हराउँछ। पक्कै पनि मेरो दुःख त्यहाँ ठट्यौली सिवाय केही हुने थिएन। ती वर्णन गरिएका नारीहरूको चित्रण भन्दा म केही कदम अगाडि थिएँ। मलाई यो कुराले बिस्तारै घचघचायो। ती नारीहरू बीच तिमीलाई राखेर रामले सीतालाई अग्नि परीक्षा गरे झै अवलोकन गरे। गुनासोका कुनै कणहरू समेत भेटिएनन्। केवल सहनशीलता र कोमलता, मायाको शीतल छाहारी मात्र पाए। आखिर तिमी मेरी श्रीमती थियौ। यो कुरा सबै साथी भाइलाई थाहा नभएको होइन। बिस्तारै बिस्तारै मलाई आफ्नो गल्तीको महसुस हुन थाल्यो। जुन पक्षलाई मैले जित सम्झेर हाँसेको थिएँ, त्यो त आत्मगलानीको तीखो बाण रहेछ। आफूबाट भएको यो ठूलो गल्तीको पश्चाताप त थियो नै, तर मेरो मन सन्तोषले कहिल्यै चुप भएन। मलाई आफ्नै विश्वासमाथि शङ्का लाग्न थाल्यो। हजारौं बिच्छीहरू मलाई टोक्न मेरो वरिपरि कुद्दै थिए। तिम्रो निर्दोष अनुहारको झझल्कोले सताउन थाल्यो। म एकै ठाउँमा बस्न सकिन। मैले दिएका यातना कठोरताहरू एक एक गर्दै तिम्रो अनुहारसँग नाच्दै थियो। हुन त म सधैँ घर ढिलो जान्थे, तर त्यो दिन झन् ढिलो गए। घरतिर बढ्न मेरा पाइला अग्रसर थिएनन्। तिम्रो सामना कसरी गर्ने? मनमा यही प्रश्नले हलचल गरिरहेको थियो। मानिस कमजोरी लुकाउन अनेक प्रयास गर्न खोज्छ, तर आफैमा लुकाउन सक्दैन। त्यतिखेर तिम्रा सामु मैले आफ्ना सारा गल्तीहरू प्रस्ट्याउन चाहेको थिएँ। मलाई विश्वास थियो 1000 मेरा गल्तीलाई तिमीले सहज रूपले क्षमा गर्छौ, तर आफ्नै छायादेखि भाग्ने मान्छे कसरी तिम्रा सामु यी सारा कुराहरू राख्न सक्छु र? यो दोषी अनुहार कसरी देखाउन सक्छु र? हिम्मत भएन। भारी मनले कोठामा पसेको थिए। तिमी ढोकामा उभिरहेकी थियौ। अरू दिन मबाट पर हुने, तर आज मेरो स्वागतको लागि ढोकामा देख्दा
मलाई आश्चर्य लागेको थियो। हाँस्दै तिमीले भनेकी थियौ, कति बेर भयो तपाईलाई पर्खी बसेको, साथीले छिट्टो आउनु भनेको छ। मेरो दिमाग फेरि एकचोटि खलबलियो। झसङ्ग भएर तिमीतिर हेरे। मेरो जिन्दगी मबाट टाढा जान खोजिरहेको थियो। कति दिनदेखि प्याकिङ गरेको पोको तिम्रो हातमा बाहिर जान आत्तुरिरहेको थियो। मन्द मुस्कान साथ तिमी मेरो उत्तरको प्रतीक्षामा थियौ। मेरो नजर तिमीमा एकघोरिएको थियो। किन आज यी नजर तिमीबाट हट्न चाहन्नन्? धेरै बेर कोठामा स्तब्धता छायो। त्यो शून्यतामा दुई धड्कनको आवाज प्रष्ट मैले सुनेको थिएँ। आखिर आफूलाई सन्चो नभएको बहाना गरेर म सुते। अगाडि बढ्ने तिम्रो पाइलालाई रोक्ने यो मेरो अप्रत्यक्ष तगारो थियो। एकाएक तिमी उदास देखिएकी थियौ। मलाई थाहा छ तिमी आफूलाई भन्दा पनि बढी माया गर्छौ मलाई। केही दिनपछि मैले फेरि अर्को बहाना बनाए। सन्चो पनि छैन, अफिसमा कामको चाप बढी छ, खाना बनाउनु मलाई फुर्सद हुँदैन। बस हारेर पनि मेरो जित भयो। म तिम्रो निकट हुन चाहन्थे, तिमीमा सम्पूर्ण माया सम्माहित गरेर आफ्नो जीवन अर्पण गर्न चाहन्थे। सायद यो जिन्दगीलाई ज्वालामुखी जस्तै जल्दो पश्चातापमा कहीँ कतै एक अन्जुली पानीको आश थियो। विचित्रको छ संसार, जसबाट म टाढा टाढा भाग्न खोज्थे। आज तिनैलाई आफूबाट कहिल्यै नहटाउन भनेर कामना गर्छु। बहानामै दिनहरू बित्न थाले। अब त साथी कहाँ गएर बस्ने कुरा तिमीले गर्न छोडेकी थियौ। तर पनि म सशङ्कित थिएँ। तिमी फेरि दुई जीवकी भयौ। यो मेरो लागि ठुलो खुसीको कुरा थियो। साँच्चै भनौँ भने त्यतिखेर एक श्रीमानको स्थानमा रहेर त्यो खुसीको अनुभव गरेको थिएँ। तर मैले तिमीमा कुनै प्रतिक्रिया पाउन सकिनँ। सायद भित्रभित्रै विगतका कुराले भयभीत थियौ। त्यसैले होला यसपालि कोठामा कुनै बच्चाका तस्बिरहरू झुन्डिएनन्। धेरै जसो समय तिम्रो रेखदेखमा बित्थ्यो। समयको अन्तरालसँगै हाम्रो जीवनमा अर्को नाता थपियो, प्यारो नाता, जसलाई देखेर म हर्षोल्लित भएको थिएँ। ती खुसीका क्षणहरू मेरो जीवनका महत्त्वपूर्ण दिनहरू थिए। जिन्दगीमा कहिल्यै बिर्सन नसक्ने खुसीहरू थिए। मेरो प्रतिलिपि थियो ऊ। ओहो, सन्तान सुखको अनुभूति अर्कै आनन्दमय हुँदो रहेछ। ती ससाना हातहरूलाई खेलाउँदा खेलाउँदै समय गएको पत्तै नहुने। समयलाई बित्नु थियो। बिस्तारै बिस्तारै मेरा दिनहरू ढल्किँदै थिए। लुकामारी खेल खेल्दा खेल्दै उसको स्कुल जाने बेला भइसकेछ। केही कमजोरी र अस्वस्थताले छुट्टी लिएर आराम गर्ने विचार गरेको थिए। तर केही कारणवश मेरो अफिस बन्द भयो। म माथि वज्रपात भयो। परिवार बढ्नु, खर्च बढ्नु, डेढाको ठाउँ, आफू बिरामी, सबै विपत्ति एकैचोटि ओहिरिएको थियो। म विचलित थिएँ। तिमीमा धैर्यता थियो। यो बिग्रदो अवस्थालाई तिमीले सम्हाल्न थाल्यौ। तिमी अफिस जान्थ्यौ। म छोरालाई स्कुल पुर्याउने ल्याउने गर्थे। एकजनाको कमाइले धेरै आवश्यकताहरू नपुग्न थाले। कहिलेसम्म यस्तो अवस्थासँग सम्झौता गर्ने?
म पुनः जागिरको खोजमा लाग्न थाले। पाइतालाको छाला लत्के, पर्खने आश्वासनहरू कति भेटिए अनि मेटिए। दिनभरि हल्लियो, साँझ निराशासँगै घर फर्कियो। तिमी मलाई कुनै ठेस पुर्याउने कुरा गर्दैनथियौ। मलाई थाहा थियो तिमी पनि भित्रभित्रै दुखी थियौ। बेला बेलामा लामो सुस्केराले यी अनुभूतिहरूलाई पोखिरहेका हुन्थे। कहिलेकाहीँ मलाई जिन्दगी देखेर खुब अफसोच लाग्थ्यो। मनमा अनेक किसिमका डरलाग्दा निर्णयहरू उर्लिन्थे। असफल जीवनको के भरोसा, विरक्तिले मन कुडिन्थ्यो। यस्तैमा छोराको तोते बोली कानमा आएर ठोकिन्थ्यो। बुबा, म कहाँ छु, भेटाउनुस्। सम्पूर्ण व्यथाहरूलाई पन्छाएर त्यो अबोध जीवनलाई खुसी पार्न कोठाको कुना कुनामा घुम्थे म। केही दिनहरू आशै आशमा बिते, केही दिन उराठिँदै ढले, केही दिन भौतारिँदै बिते। तर मेरा चाहनारत दिन फर्केनन्। दिन प्रतिदिनको मानसिक बोझले सुन्दर अनुहार ओइलाइसकेको थियो। एक दिन तिमीले डढाई डढाई मेरो अगाडि आफ्नो इच्छा व्यक्त गरेकी थियौ, जसलाई सुनेर म लज्जित भए। हुन्छ या हुन्न कुनै शब्द मेरो मुखबाट निस्केन। तिमी भन्दै थियौ, स्वास्थ्य सम्बन्धी तालिम लिनेहरूको भिसा छिट्टो आउँछ। साथीहरू सब तालिममा जाने भएका छन्। तपाईसँग नसोधी हुन्छ भन्न मन लागेन। वास्तवमा बिग्रदो अवस्थामा तिमीले राखेकी कुरा मनासिब थियो। मेरो मौनतालाई तिमीले स्वीकृति मानेर तालिम गर्न थाल्यौ। तालिम समाप्तिका साथै भिसा पनि आयो। जाने खर्च आफन्तहरूबाट कसरी मिलायौ। मलाई कहीँ कुद्नु परेन। सबै जोडजाम आफैले गरेकी थियौ। जिन्दगीमा नसोचेका दिनहरूको आगमन हुँदै थियो। मेरो परिकल्पना भन्दा बाहिर कता कता म स्वागतको लागि तयार हुन बाध्य थिए। खुसी र बिछोडको क्षण अथवा हाँसो र आँसुको दोभान। खुसी त्यसमा थियो, विदेशमा तिमी रोजगारीका लागि जाँदै थियौ। दुःख त्यसमा थियो, तिमीबाट म र छोरा टाढिँदै थियौ। आफ्नो मुटुभन्दा प्यारो सन्तानलाई छोड्दा आमाको मन कति रुन्छ, कति दुखी हुन्छ। हामी पुरुषले त्यो अड्कल गर्न सक्दैनौँ, किनकि नारी जति कठोर भए पनि सन्तानको लागि मायाको भण्डार हुन्छे। तिमीसँग धेरै वर्षहरू बिताइसकेको थिए, तर आँखामा आँसु कहिले देख्न सकेको थिइन। धेरै दुःखका दिनहरू सँगै बितायौ, कहिल्यै विचलित भइनौ। तर आज तिम्रो आँखाबाट बलिन्द्र धारा आँसु बगिरहेको थियो। छोरालाई अङ्गालो हालेर तिमी रोइरहेकी थियौ। तिम्रो पीडा र रुवाईसँग अनभिज्ञ छोरा तिम्रो आँसु पुछ्दै थियो। एउटी आमाको मर्मलाई म टाढा बसेर हेरिरहेको थिएँ। मेरो अन्तर आत्माले मलाई कति विवश, कति निर्धक्क मानिस सम्झेर धिक्कार्दै थियो। एयरपोर्टभित्र पस्ने समय भइसकेकाले मलाई ढोक दिई साथीहरूका साथ भित्र गयौ। भन्नु केही थिएन। अवस्थाले म पहिल्यै लज्जित भइसकेको थिएँ। आवाजविहीन आशिषहरू, आवाजविहीन आशिषहरू मेरो ओठ वरिपरि भुतभुतिए। यो यात्रामा मेरो जस्तो भावनाले कहिल्यै पनि तिम्रो मन नधमिलियोस्। पैसाभन्दा बढी मलाई तिम्रो साथको जरुरत छ। ठिक समयमा हवाई जहाजको आवाज आकाशमा गुन्जियो। मैले र छोराले एकै साथ आकाशतिर हेर्यौं। काठमाडौँ एक चक्कर परिक्रमा गरेर
हवाई जहाज गन्तव्यतिर लाग्यो। आँखाले देखुन्जेल हेरिरहे, किन त्यस बेला मेरा आँखाहरू रसाए। जिन्दगीमा पहिलोचोटि चित्त दुखाएर रोएको थिएँ म। कुनै बेला कति कठोर मुटु हुने मानिस आज आफूलाई रोक्न सकिरहेको थिएन। खल्लो खल्लो केही हराए जस्तो रित्तो मन गर्दै छोरासँग कोठातिर लागे। त्यो दिन मेरो जिन्दगीको ज्यादै नरमाइलो दिन थियो। सम्झेर ल्याउँदा आज पनि मन ज्यादै विरक्तिन्छ। 1 वर्ष पनि भएको छैन तिमी गएको, तर दिनहरू अरबौंका भएका छन्। समयले मानिसलाई कहाँबाट कहाँ पुर्याउँदो रहेछ। यो संसारलाई आफ्नो मुठ्ठीभित्र कैद गर्ने मेरो घमण्ड चूर चूर भएको छ। श्रीमानको कर्तव्यबाट पलायन यो जिन्दगी कहाँ र कहिलेसम्म? आधा रातमा उठेर छोरालाई हेर्छु, ऊ मेरो कम्मरमा हात राखेर मस्त सुतिरहेको हुन्छ। अनि तिम्रो तस्बिरलाई हेर्छु, उही मन्द मुस्कान। किन तिमीलाई म देखेर रिस उठ्दैन? बारम्बारी प्रश्नहरू जन्मदै निरुत्तरित भएर हराउँछन्। साथीहरू म प्रति गर्व गर्छन्, त्यो स्वाभाविक पनि हो। तिमीमा सहनशीलता, धैर्यता र नाप्ने कुनै मापन छैन। तिमीमा सहनशीलता, धैर्यता नाप्ने कुनै मापन छैन। मैले तिमीमाथि घोर अन्याय गरेको छु। कठोर भन्दा कठोर सजाय दिएको छु। कहिले पनि श्रीमान भएर सुख दिन सकिन। आफ्नो प्राण भन्दा प्यारो ममताबाट छुट्याएको छु। साँच्चै म कति पापी छु। आधा रातमा ताराहरू गन्दै पश्चातापको आँसु धेरैचोटि बगाए। खै मन शान्त भएन, छटपटी उस्तै छ। रित्तो कागजमा वेदनाका अक्षरहरू पोखे, त्यो कागजमा मात्र सीमित रहे। त्यसकारण आफ्नो भूल र पश्चातापलाई तिम्रो सामु राख्न नपाए पनि जिन्दगीका आयाम मार्फत पोख्दैछु। कतै मन हलुको साथै जलिरहेको जलनमाथि अन्जुलीभरि पानी झर्छन् भन्ने आश गरेको छु। आज उसमाथि मेरो सम्पूर्ण माया पोखिएको छ। आमा बाबु दुवैको भूमिका निभाउँदै लुकामारीका दिनहरू ढल्दैछन्। हुन त तिम्रो कमीलाई पूरा गर्न नसके पनि मसँग ऊ खुसी छ। उसको खुसी नै मेरो सुख हो। अनि अर्को सुख आमा छोराको भेट। त्यसैले त हामी बाबु छोरा तिमी आउने दिनहरू गन्दै प्रतीक्षामा आँखाहरू बिछ्याई बसेका छौं।